दुईटा ड्राइभर बसेको ठाउँमा कोठामा रक्सी पनि भेटिन्छ अनि एउटा ड्राइभरलाई प्रहरीले अनुसन्धानको लागि गिरफ्तार पनि गर्छ केही न केही आशंका नभई गिरफ्तार होइन त्यो होइन गिरफ्तार त मौका वारदातमा जो उपस्थित हुन्छ त्यसलाई त यो सर्वमान्य सिद्धान्त अन्तर्गत गरिएको हो त्यसो हो भने त त्यो घरमा तल्लो फ्ल्याटमा अरू पनि थिए त्योभन्दा तल्लो अरू पनि थिए सुरक्षा निकाय पनि थियो त्यो घरमा सबैलाई पक्राउ गर्नुपर्ने त त्यस्तो मिल्दैन क्या मौका वारदात भनेको जो जहाँ जो उहाँ सुतेको थियो र छतबाट हाम्बालिहाल्यो तलकाको त सरकारै भएन नि मौका वारदात भन्छ क्या त्यो ड्राइभरसँग जुन ऊ त त्यो त्यो कालुरामसँग सुत्या छ नि ऊ त त्यसैले कालुराम त समातेर बुझ्नुपर्ने पहिलो चाहिँ तपाईँको साक्षी भनेको कालुराम हो उसलाई बुझ्नुपर्ने त्यो त सिद्धान्त हो अपराधको सिद्धान्तले त्यही भन्छ अपराध शास्त्रको सिद्धान्तले त्यही व्यक्ति त्यो त्यो अपराधी त्यसलाई हत्यारा त्यसले मार्यो भनेर होइन कि वारदातमा त्यो उपस्थित पहिलो उपस्थिति भएको हुनाले कोही व्यक्तिले हत्या गरेको देखेर जो खबर गर्ने गयो उसलाई पनि त पहिले गिरफ्तार गरिन्छ नि हजुर त्यही गिरफ्तार गरेर त्यसलाई अपराधी भनेर होइन अभियुक्त मात्रै हो कालुराम अहिले कालुराम राजवंशी कुनै हत्यारा भनेर गिरफ्तार भएको होइन अभियुक्त भनेर गिरफ्तार भयो ऊ छानबिनको क्रममा छ दाग देखिने सम्भावना छ कि छैन ऊमाथि सम्भावना त अब उसले उसको कुनै कसैले उसलाई युज गरेका छ भने बाहेक अन्यथा होइन भने एउटा ड्राइभरले अर्को ड्राइभरलाई मारिहाल्नुपर्ने कारण त केही पनि हुँदैन त्यस्तो गम्भीर षड्यन्त्र छ यो हत्या त जुन त्यो खसाल्ने काम चाहिँ जुन हत्या प्रयास छ नि त्यो चाहिँ भयानक गम्भीर मैले भने नि त्यो अमर लामा सम्झेँ मैले भनेर यसमा चाहिँ गम्भीर प्रकारको अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेल छ दर्शकबिन स्वागत छ चुनावी माहौल तातिरहेको छ चितवन दुईमा र रवि लामिछानेको चर्चा निकै नै उत्कर्षमा पुगिरहेको छ राजनीतिक माहौल देशका नेतृत्व र उपनिर्वाचनले गर्दा तातिएको यो माहौलमा रवि लामिछानेको पक्ष र विपक्षमा धेरै बहसहरू भइरहेका छन् रविलाई स्वतन्त्र पार्टीका अध्यक्षको हैसियतले उपचुनावमा फेरि पनि भाग लिन उक्साइएको छ अथवा उक्सिएका छन् भनेर भन्दा पनि हुन्छ किनभने विगतको निर्वाचनमा सबैभन्दा धेरै मत त्यो स्थानबाट प्राप्त गरेर विजयी भएका रवि लामिछानेको एक डेढ महिनाको अन्तरालमा फेरि पनि त्यो संसद पद खारेज भएको थियो गृहमन्त्री गएको थियो त्यति मात्र होइन नेपाली नागरिक समेत नरहने गरी सर्वोच्चलाई फैसला समेत सुनाएको थियो पछि पुनः नागरिकता प्राप्ति गरिसकेपछि उनी नेपाली नागरिक तक त बने तर उपनिर्वाचनको माहौलमा होमिएका छन् नाम निकै नै चुलिएको छ बदनामीका सिर्काहरू पनि आउन थालेका छन् यतिखेर रवि लामिछानेका विपक्षका बोलीहरू पनि निकै सलबलाउन थालेका छन् चितवनमा भोट माग्ने क्रममै पनि कतिपयले प्रश्न गरिरहेको हामीले सुनि नै रहेका छौँ त्यति मात्र होइन यतिखेर तातो बहसको विषय भनेको रवि लामिछानेका ड्राइभर जो चाहिँ सुतिरहेकै अवस्थामा त्यही घरमा चितवनमा भोट माग्न गएको अवस्थामा सुतिरहेको अवस्थामा एकाएक भुइँमा हाम फालेको अथवा तिन तलाबाट हाम फालेको घटनाक्रम यतिखेर बाहिरिएको छ र यसले तातो बहस सिर्जना गरेको छ रविसँग जोडिएका हरेक पात्रको अवसान किन यसरी हुन्छ भनेर पनि प्रश्नहरू उठ्न थालेका छन् यसै विषयमा कुराकानी गर्नेछौँ कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ प्रेम कैदी जो वरिष्ठ पत्रकार पनि हुनुहुन्छ विगतमा लामो समयदेखि कलम चलाउँदै आउनुभएका व्यक्तित्व हुनुहुन्छ उहाँसँग कुराकानी गर्नेछौँ स्वागत छ यहाँलाई धन्यवाद जस्तो यतिखेर जोडिएको छ नि यो एकजना व्यक्ति जो ड्राइभर छन् रवि लामिछानेका उनले चाहिँ तेस्रो तलाबाट चाहिँ हाम फालेको घटनाक्रम निकै नै भाइरल भएको छ हुन त उनी सँगै सुतेका अर्का ड्राइभर जो मुकुल ढकालका ड्राइभर थिए उनी यतिखेर गिरफ्तार भइसकेका छन् के कसरी हेर्नु भएको छ यो घटनालाई अब त्यो सँगै सुतेका कालुराम राजवंशीलाई चाहिँ पुलिसले चाहिँ अब त्यो मौका वारदातमा उपस्थित भएको हुनाले गिरफ्तार गरेको हो सत्यता त अनुसन्धानपछि मात्रै थाहा हुन्छ र कतिपय बेला अनुसन्धान यहाँ नेपालमा लुकाउने गरिएको पनि छ र राजनीतिक दबाबले धेरै निर्णय हुन्छ त्यसैले यो सत्य कुरो आउनु पनि सक्छ नआउनु पनि सक्छ जहाँसम्म चाहिँ शम्भु भन्ने दिलबहादुर थापा जो घाइते अवस्थामा छन् उनको चाहिँ झन्डै
हत्या गर्ने प्रयास भएको देखिन्छ र त्यो चाहिँ नि उसको या त त्यसलाई भोलि चाहिँ नि गएर शालिग्राम पुरा चाहिँ नि को जस्तो अब आत्महत्याको एउटा डिजाइनमा पनि लैजान सकिन्छ हजुर तर अहिले चाहिँ हेर्दा खेरि यदि उनी अब बाँचिहाले भने त उनले आफैले बयान देलान हजुर अथवा डराएर फेरि पनि मार्ने हुन् कि भनेर नबोल्न पनि सक्छन् हजुर र तर त्यहाँ चाहिँ नि अहिले आशंका एक थरीले के गरेका छन् भने यो चाहिँ हत्याकै प्रयास हो कसले प्रयास गर्यो होला त हत्या त्यो पनि ड्राइभरलाई न राजनीतिक कुनै त्यस्तो परिपक्वता न राजनीतिक यात्रा न केही किन मार्ने प्रयास गर्नु र अब त्यो कस्तो छ भन्दाखेरि यो जसरी चाहिँ नि यो मदन भण्डारीको ड्राइभरलाई मारियो नि अमर लामालाई यसको प्रकृति पनि त्यस्तै देखिन्छ त्यो त मदन भण्डारीलाई मारेपछि पोल खुल्छ कि भनेर हो त्यसलाई मारेको जसरी छ नि हजुर राजनीतिक हत्या गरिएको छ नि हजुर यो पनि त्यस्तै प्रकारको कुनै राजनीतिक एउटा यो चाहिँ जिउँदैमा पोल खुल्छ भनेर हो त्यस्तो सम्भावना पनि एक थरीले गरेको देखिन्छ मैले विभिन्न मान्छेहरूले रवि लामिछानेको पोल खोल्छन् त्यो कारणले गर्दा मारे रविले भन्न खोज्दै हुनुहुन्छ होइन मैले खोजिरहेको छैन कि म त अब घटनाभन्दा धेरै टाढा छु यथार्थ के हो चितवनको थाहा पनि छैन र फेरि मलाई चाहिँ खासै त्यो अब कोही चुनाव जितेर हारेर सानातिना यस्ता भारे भुरे कोही व्यक्ति आएर गएर केही आएराम गएराम जस्तो हिसाबले मैले लिइरहेको हो हजुर होइन मेरो लागि केही यो कागलाई बेल पाक्यो हर्षण विश्वास भने जस्तो हजुर मलाई चाहिँ रविलाई त्यहाँ हारे पनि केही मतलब छैन जिते पनि मलाई मतलब सरोकार पनि छैन किन राष्ट्रको लागि तात्विक रूपमा चाहिँ एक व्यक्तिले के नै अन्तर पार्न सक्छ र त्यसैले गर्दाखेरि मेरो चाहिँ त खास रुचिको विषय पनि होइन तर के देखिन्छ भन्दाखेरि त्यहाँ चाहिँ मान्छेहरूले जुन यो बिचरा कालु यो चाहिँ नि ऊ चाहिँ जुन थापा छ नि दिलबहादुर थापा जसलाई जसरी उसको चाहिँ नि अन्त्य गर्न खोजियो नि अब ऊ उसको अवस्था चाहिँ बहुतै सङ्गीन छ बाँच्ने सम्भावना चाहिँ डक्टरहरूले कम छ भनिरहेका छन् गम्भीर छ गम्भीर हालत भनेका छन् चोट चाहिँ नि हड्डीसड्डी भाँचिने गरी चोट लागेको छ त्यसो भएको हुनाले यो चाहिँ नि ठुलै षड्यन्त्र क्या मार्नै खोजिएको तर अब त्यो निर्वाचनको माहौलमा त्यहाँ पुलिस सुलिस इत्यादि भएको मान्छेहरू भएको त्यो रविको घरमा रविहरूले लिएको घरमा भनौँ न अहिले बस्ने घरमा त्यहाँ एक प्रकारले धेरै प्रकारले त्यो कुरा चाहिँ एक्सपोज हुने डरले चाहिँ ड्राइभर जे होस् चाहिँ नि बाँच्न सफल भएको भनौँ न अहिले त्यो अवस्था त्यहाँ छ भनेर पनि एक थरीले कुरा गरेको सुनियो एक थरीले त होइन यो अब ड्राइभरकै गल्ती हो भने जस्तो गरेर कुरा गरिरहेका छन् एक थरीले चाहिँ नि अब त्यो होइन यो यसको केही आफ्नो व्यक्तिगत कमजोरीले गर्दाखेरि यो गयो भन्ने कुरो भइराखेको छ तर अर्को थरीले के आशंका गरेका छन् भने यो चाहिँ राजनीतिमा केही गम्भीर कुरा उसले थाहा पायो ओसार्ने सामान ओसार्ने क्रममा पनि ड्राइभरलाई त थाहा हुन्छ नि अब व्यक्ति ओसार्ने क्रममा सामान ओसार्ने क्रममा अथवा त्यसले केही गोप्य कुराभित्रको सुन्यो हजुर जस्तो यही कोर ग्रुपको बारेमा पनि उसलाई केही थाहा हुनसक्छ धेरै जानकारी आफ्नो घरको श्रीमतीलाई भन्दा पनि ड्राइभरलाई बढी थाहा ड्राइभरलाई बढी जानकारी हुने हुनाले त्यो कोर ग्रुपवाला हिसाबले हजुर र ड्राइभरले अब केही गरी रविहरूसँग चाहिँ थाहा पाएर केही बार्गेनिङ पनि गरेका हुनसक्छ कोर ग्रुपको बारेमा भण्डाफोर हुन जाने र रविका लागि काम गर्ने पैसा असुल्ने मान्छेहरूको बारेमा पनि त्यो सबै कामहरू ड्राइभर मार्फत पनि भइरहेको हुनसक्छ भन्ने पनि त्यहाँ चितवनमा चर्चा चलेको साथीहरूले मलाई भने ए त्यसो हो भने ढाका र ढाका कुमार श्रेष्ठसँग चाहिँ जोडिएको छ यो घटनाक्रम तपाईँलाई त्यो लाग्छ ढाका कुमार भन्दा पनि ढाका कुमारलाई पैसा असुल्न लगाउनेहरू जो ग्याङ छ नि हो त्यो ग्याङ त चाहिँ रविको मातहतमा छ हजुर त्यो मातहतको ग्याङ कहाँ त जाने आउने यताउता सबै काम गर्ने त ड्राइभरले गरिरहेको होला नि हजुर ड्राइभरलाई त्यो जानकारी छ त्यो कारणले खोजियो एक थरी मान्छेहरूको त्यहाँ अब आफूलाई टुक्रे कोही उस्ताद हुन्छन् नि त्यहाँ उनीहरूले यस्तो आशंका व्यक्त गरेका छन् त्यति मात्रै हो होइन त्यति मात्र होइन त्यहाँ त अनेक थरी कुरा भइराखेको छ अहिले त रविको चाहिँ धेरै कुरा उसलाई थाहा भएको हजुर
रवि को राष्ट्रीय अंतर्राष्ट्रीय संपर्क मनोज ये कोर टीम कौन हो बना रहे खुल सा अथवा बनने हिसाबले उनको ये हत्या नहीं प्रयास भाई को तो मैं यही बनने जिस तो बनी एक थरी को आरोप था तो नहीं ते ही नहीं सत्य हो बनने महिले बनने मिल रही ना आइले कि ना माने यो ये सारी महिले बोल ला खेरी जाए नहीं त्यो जो अनुसंधान में असर पड़ने करी बोल ना पाई नहीं ना है ना त्यो चाहे नहीं कानून मिचे जस्तो होने जान छ तर एक थरी ले त्यां चर्चा गरेको चाहिँ यो पनि पक्ष छ कहाँ रिसेप भएर बोल्ने त तपाईलाई सिकाइराख्नै परेन हैन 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 त्यो भन्दा पनि एउटा कुरा के छ भन्दाखेरि नियतवश रविको विरोध गर्नु भनेको चाहिँ ठिक कुरा होइन मैले गर्न मिल्दैन नियतवश हैन अब तर मान्छेहरुलाई मान्छेको मुक्त अहिले त अब जस्तो तपाईले कोर टिम खुल्छ त्यो कारणले गर्दा हत्या प्रयास भएको हुन सक्छ भन्नु त नियतवश नै हो नि त हैन त्यसमा त मेरो होइन मैले भन्नेको छैन मेरो नियत केही छैन त्यहाँ त्यस्तो चर्चा गर्ने मान्छे पनि मैले छन् भन्ने त्यहाँ मैले सुने साथीभाइहरूले यसो फोनमा कुराकानी के भएको भनेर सोद्धाखेरि यस्तो यस्तो पनि कुराहरू यहाँ छलफल भइराखेको छ भन्ने खालका कुराहरू आए जस्तो जुन तेस्रो तलामा सुतेका थिए नि दुईवटा ड्राइभर मुकुल ढकालका ड्राइभर र रवि लामिछानेका ड्राइभर होइन कालुराम राजवंशी जो मुकुल ड्राइभर ढकालका ड्राइभर थिए त्यसै गरी शम्भु जो चाहिँ रवि लामिछानेका ड्राइभर थिए दिलबहादुर थापा उनीहरू दुईजना बसेको कोठामा चाहिँ रक्सीका बोतलहरू पनि भेटिए त्यस कारणले गर्दाखेरि कालुरामलाई पक्राउ गरिएको छ अथवा कालुराम राजवंशीलाई पक्राउ गरिएको छ भनेर भनिएको छ के त्यो रक्सी खाएर एउटा त्यो द्वन्द्व दुईवटा बिच मात्रै भएर यो सामान्य घटना मात्रै भएको हो कि होइन त्यो अब त्यो हिसाबले अब कालुरामले के बनाउन मात्रै खोजेको कालुरामले नै झगेलेर चाहिँ केही कुरामा यिनीहरूको लफडा परेर कालुरामले झगेलिदियो भन्नेहरू पनि त्यहाँ नभएका होइनन् त्यस्ता पनि छन् तर त्यति रिस्क लिनलाई सामान्य रक्सी खाएकोमा केही रिस उठ्यो मान्छेलाई तिन तलाबाट खसाल्नु भने त धेरै डरलाग्दो कुरा हो नि त्यसैले त्यो हिसाबले चाहिँ नि त्यति ठुलो रिस्क लिनका लागि पछाडि कारण पनि त्यति ठुलै चाहिन्छ नि जस्तो राजनीतिक रूपमा कसैको राजनीतिक भविष्य नै धराबमा पर्ने भयो भने रिस्क लिन सकिने हो तर सिकाएर सानो दिनु कुरामा केही झगडा पऱ्यो भन्दैमा होइन त्यो त्यसरी मान्छे खसाल्ने त त्यो त्यसमा चाहिँ सम्भावना कम देखिन्छ त्यो चाहिँ होइन नै भन्नुहुन्छ तपाईँ होइन मैले होइन कसरी भन्ने र मैले त होइन भन्न सकिनँ किनभने त्यहाँ म न उपस्थित छु न मलाई कसैले त्यसको बारेमा न होइन घटनाको सिलसिला क्रम हेर्दाखेरि घटनाको सिलसिला हेर्दाखेरि अब कुरो के छ भन्दाखेरि मेरो एउटा ऊ पनि छ क्या मेरो एउटा म धेरै लामो समयसम्म नेपालमा मैले जासुसी उपन्यासहरू पनि लेखेँ 15-16 जासुसी उपन्यास लेखेँ मैले त्यसमा 4-5 त छापिए र त्यो जासुसी उपन्यास लेख्दाको दौरानमा यो खास गरी यो जुन लयरहरूले जस्तो वकिलहरूले गर्छन् नि वकिलहरूले जसरी चाहिँ नि तपाईँको चाहिँ नि यो अपराध शास्त्रको पढ्नुपर्छ नि त्यसरी नै जासुसी साहित्य लेख्दाखेरि त्यो सर्लक होम्जको स्टाइलले क्या त्यो चाहिँ तपाईँको चाहिँ यो हत्या सम्बन्धी क्या र कहीँ पनि वारदात भएको कुरालाई चाहिँ नि डेप्थमा कसरी जाने त्यो एनालाइसिस गर्ने काम चाहिँ त्यसमा चाहिँ मेरो दिमाग चाहिँ खुब छिटो जान्छ त्यसो भए तपाईँको दिमाग यहाँ गयो कि रवि लामिछाने एक्लैको प्रयास होइन कोर टिमको प्रयास हुनसक्छ भन्ने तपाईँको दिमाग गयो होइन मेरो दिमाग त्यसरी गएको छैन मैले त अहिलेसम्ममा के छ भन्दाखेरि त्यो चितवनको अहिलेको जुन यो जुन दिलबहादुरले चाहिँ दिलबहादुर थापाले जुन ऊ गरेको छतबाट खसेको जुन घटना छ नि त्यसको बारेमा वास्तवमा गम्भीरतापूर्वक अचानक तपाईँहरूले अहिले प्रश्न गर्दाखेरि मात्रै म यसबारे छलफल गर्न पुगेँ योभन्दा अगाडि मैले चाहिँ नि यो प्रेसमा मैले बोल्नुपर्ने विषय हुनसक्छ भनेर सोचेको छैन यसबारे मेरो कुनै पूर्वधारणा छैन र मैले खालि एउटा घटना अचानक भयो तर साथीभाइहरूसँग जो चितवनमा कुरा गरियो र केही पत्रकारहरू अरू साथीभाइहरूले के भन्छन् त त्यहाँ भन्दाखेरि भनेका कुरा चाहिँ मैले तपाईँलाई सरस्वती भने होइन त्यो सरस्वती भन्दाखेरि अब तपाईँले आफ्नो तरिकाले त्यसलाई अर्थ्याउनु भयो होइन
मैले त्यसरी चाहिँ तपाईको एकदमै रवि लामिछानेले उसको कोर टिमको बारेमा दिलबहादुरलाई सबै थाहा थियो त्यो कुरा भण्डाफोर हुने डरले रवि लामिछानेले खसालेर मारे भन्ने कुरा त त्यो कुरो त त्यो पनि हुन सक्छ कि भनेर त तपाईले उठाउनु भयो मैले त उठाएको छैन हैन कोर टिमका कुरा आउँछन् भनेर कोर टिमका कुरा त आउँछ नि यसमा त रवि लामिछानेसँग सम्बन्धित कोही पनि मान्छेलाई तलमाथि केही भयो भने त्यो अहिले त मेन कुरा के भइराखेको छ भन्दाखेरि रविले त कोर टिमलाई कारबाही गरेन उलाई त सेभ गरे नि कोर टिमले कामा राखेको एउटा लायर आएको मान्छेलाई मात्रै ढाकारामलाई उसले कारबाही गर्यो त्यसो भएको हुनाले त जुन अपराध गर्ने को हो त अपराध गर्न लाउने को हो त आखिर चाहिँ तपाईँको त्यो होइन यहाँ शङ्काको ठाउँनेरी देखिन्छ भन्ने कुरा तपाईँले अलिकति इङ्गित गरिहाल्नुभयो ढाकाराम ढाका कुमार श्रेष्ठले चाहिँ म एक एकको पोल खोल्छु भनेर त्यो उर्दी जारी गर्नु त्यसको केही दिनमा रविको ड्राइभरले जुन यो घटनाक्रम भयो हत्या अथवा आत्महत्या यो प्रश्न चिन्ह नै छ यो देखिनु भनेपछि यहाँ चाहिँ यो घटनाक्रम जोडिने क्रम चाहिँ तपाईँले देखाइदिनु हो क्या बाटो जोडिने मैले देखाइनँ मैले चितवनमा जहाँ वारदात भएको छ त्यहाँ वरिपरि आसपासका मान्छेहरूको बिचको चर्चा मैले तपाईँले सुनाएको बुझ्नु भयो त अब के लाग्छ त तपाईँलाई चाहिँ अब तपाईँले सबैका कुरा सुनाउनु भयो तपाईँलाई के लाग्छ होइन मलाई त यो घटनाका पछाडि गम्भीर प्रकृतिको एउटा षड्यन्त्र छ भन्ने लाग्छ कहाँबाट भएको छ यो नत्र होइन भने सामान्य त्यहाँ तपाईँको ड्राइभरहरूले अहिले रक्सी त ड्राइभरहरूले त तपाईँ नखाइकन त बस्नै सक्दैनन् होइन त्यो जुन पेट्रोलियम प्रडक्टबाट आउने जुन प्रकारको खराब चिजहरू छ नि त्यसमा चाहिँ नि जुन रसायनहरू तिनीहरूलाई माइनस गर्नलाई पनि केही न केही अल्कोहल चाहिँ खानुपर्ने हुन्छ ड्राइभरहरूले होइन र साँझपख उनीहरूले खान्छन् र ए भर्खर आजै खाएको भए पहिलोचोटि खाएको भए उत्तेजित हुनु हाम फाल्नु अथवा बौलाउनु एउटा कुरा हुन्छ ऊ त पुरानो ड्राइभर दिलबहादुर पनि पुरानो कालुराम पनि पुरानो जिम्मेदारी बोकेको एकदम देशको सुरक्षा प्रमुख भइसकेका मन्त्रीले आफ्नो ड्राइभर राखेको मान्छे भनेपछि त त्यो साधारण मान्छे त होइन त्यो त एकदम चाहिँ नि धीर गम्भीर प्रकृतिको मान्छे छ भन्ने कुरो त थाहा भयो कसैले यसरी ठेल्दैमा लडेर तिनतलाबाट झर्नुपर्ने मान्छे होइन एउटा कुरो पूर्व गृहमन्त्रीको ड्राइभर एउटा त पूर्व गृहमन्त्रीको ड्राइभर फेरि अर्को कुरा के छ भन्दाखेरि उसको जुन त्यो जुन ठाउँमा ऊ बसेको छ त्यो ठाउँमा त अहिले त निर्वाचनमा लडिरहेको उम्मेदवारको सुरक्षाको लागि त्यहाँ त प्रहरी पनि त छ नि त्यो एरियामा जरुर होला त्यहाँ कार्यकर्ता कति कार्यकर्ता पनि छन् भनेपछि यी सबैको आँखा छलेर ऊ आफैले हाम फाल्न खोजे पनि त्यहाँ कोही न कोही भएको कसैले देखेको छैन देखेको भइसकेको पछिको अवस्था देखिएको छ हो भनेपछि त अत्यन्तै गम्भीर षड्यन्त्रले त्यो ड्राइभरको हत्याको प्रयास भएको छ यसमा चाहिँ नि अब गम्भीर किसिमले छानबिन हुन्छ भन्ने कुरा शङ्का गर्नुपर्ने ठाउँ चाहिँ कहाँ कहाँ होला नि त शङ्का गर्नुपर्ने ठाउँ चाहिँ नि त अब यो चाहिँ ठ्याक्कै कस्तो देखिन्छ भन्दाखेरि यो मलाई चाहिँ मेरो मनमा क्या एउटा मनमा भाव चाहिँ मैले त्यो दिलबहादुर मारियो मार्न खोजियो भन्दा साथ मैले ठ्याक्कै चाहिँ अमर लामालाई सम्झेँ यो ड्राइभरहरूको नियति कस्तो रहेछ त अलिकति चाहिँ नि अलि चर्चित किसिमका होइन अब कुनै अन्तर्राष्ट्रिय शक्ति राष्ट्रिय शक्तिसँग जोडिएका जस्तो उनलाई किन मारियो भन्दाखेरि त उनले चाहिँ चाइनामा गएर चिनिया राष्ट्रपतिसँग गोप्य वार्ता गरेर आएको उनको डायरी पनि यहाँ चोरियो उनी चाहिँ म मदन भण्डारीलाई चाहिँ मार्नुपर्ने कारण त्यो पर्यो भनेर त्यहाँ मैले त्यति बेला सुनेको थिएँ चाइनिजहरूसँग उनले चाहिँ सर्टेन प्रकारको केही कुरामा चाहिँ लेनदेन गरे त्यसले गर्दाखेरि उनलाई मारियो अर्को पक्षले सिआइएले अथवा रहले उनलाई किन मारे भन्दाखेरि उनी चाइनिजसँग एफिलिएटेड भए ठिक त्यस्तै गरेर यहाँ रविको पनि केही न केही अन्तर्राष्ट्रिय शक्तिसँग कतै न कतै शक्तिसँग त जोडिनै भ्याएका छैनन् रवि त जोडिनै भ्याएका छैनन्
होइन तपाईले भने मैले अलि बुझिन के जोडिने भ्या छैन जस्तो उनी यहाँबाट पत्रकार सम्मेलन गरेर मोदी जी यस्तो गर्दिनु पर्यो नेपालमा भन्छन् हैन कतिपय कुराहरु सुन्नु भएको छ नि तपाईले प्रत्यक्ष रूपमा जोडिनै भएका छैन नि त भएर संचार माध्यमबाट मात्रै जोडिएका छन् होइन होइन तपाईले कुरा बुझ्नु भएन के उहाँले मोदी जीलाई गाली गरे पनि सिजिङपिङलाई र पुटिनलाई र जने त वाइडनलाई त गाली गर्नु भएको छैन नि मोदीलाई गाली गर्नुभयो उहाँले उहाँले आफूलाई अपदस्थ गरे मोदीले भन्नुभयो 12 भाइ भने मोदीका एजेन्टहरूले मलाई अपदस्थ गरे भन्ने उहाँको धारणा देखियो मोदीले गाली नगरेको भएर रविले अमेरिकाले गाली गरेको छैन भन्नु भएको मैले त्यो भने हैन मैले त के छ भन्दाखेरि उनी चाहिँ नि अमेरिकी नागरिक भएका अमेरिकी चाहिँ नि सिटिजनशिप लिएका अमेरिकी पासपोर्ट लिएका र त्यो अहिले सम्म उनले खारेज नगरेका त्यो हिसाबले र उनले अनि गाली चाहिँ मोदीलाई गरेका त्यो हिसाबले उनको केही न केही इन्टरनेसनल कनेक्सन त देखियो त्यो कनेक्सनका कारणले यहाँ चाहिँ तपाईँको यो खेल चाहिँ ठुलै या उलाई चाहिँ तपाईँको चाहिँ नि दिलबहादुर थापालाई खसालेर दिलबहादुरलाई खसाले जस्तो तँलाई खसालिदिन्छौँ या रवि भनेर रले गरेको पनि हुनसक्छ यो चुनावकै मुखमा रविलाई असर पर्ने गरी चाहिँ किन हुनु यस्तो घटनाक्रम फेरि होइन त्यही त यो त इन्टरनेसनल एकदम चाहिँ अन्तर्राष्ट्रिय किसिमको मैले त्यसरी भने नि यो घटना गम्भीर प्रकृतिको छ भनेको कारण के हो भने यो यसमा चाहिँ तपाईँको के छ भन्दाखेरि अन्तर्राष्ट्रिय शक्तिहरूको संलग्नता जस्तो चाहिँ सम्भावना देखियो क्या स्वतन्त्र पार्टीको प्रतिक्रिया क्रिया केही आएको छैन क्या फेरि स्वतन्त्र पार्टीको प्रतिक्रिया त के आउँछ र अब तपाईँको चाहिँ स्वतन्त्र पार्टी त अब एउटा तपाईँको चाहिँ नि उनीहरूकै मान्छे भनौँ न त्यो ड्राइभर उनीहरूले आफै मारे पनि अरूले कसैले मार्न खोजे पनि आखिर मान्छे त उनीहरूको पऱ्यो नि उनीहरूलाई त अहिले त अब किम कर्तव्य विमूढ अवस्थामा होलान् उनीहरू तर उनीहरूले चाहिँ उनीहरूमध्ये जसले डिजाइन गरेको छ उसले चाहिँ म सफल भएँ भनेको होला जसले डिजाइन गरेको जसलाई थाहा छैन डिजाइनको बारेमा उनीहरू त बिचरा किम कर्तव्य विमूढ छन् भनेपछि एउटा दुईवटा ड्राइभर बसेको ठाउँमा कोठामा रक्सी पनि भेटिन्छ अनि एउटा ड्राइभरलाई प्रहरीले अनुसन्धानको लागि गिरफ्तार पनि गर्छ केही न केही आशंका नभई गिरफ्तार होइन त्यो होइन गिरफ्तार त मौका वारदातमा जो उपस्थित हुन्छ त्यसलाई त यो सर्वमान्य सिद्धान्त अन्तर्गत गरिएको हो त्यसो हो भने त्यसो हो भने त त्यो घरमा तल्लो फ्ल्याटमा अरू पनि थिए त्योभन्दा तल्लो अरू पनि थिए सुरक्षा निकाय पनि थियो त्यो घरमा सबैलाई पक्राउ गर्नुपर्ने थियो त्यस्तो मिल्दैन क्या मौका वारदात भनेको जो जहाँ जो उहाँ सुतेको थियो र छतबाट हाम्बालिहाल्यो तलकाको त सरकारै भएन नि मौका वारदात भन्छ क्या त्यो ड्राइभरसँग जुन ऊ त त्यो त्यो कालुरामसँग सुत्या छ नि ऊ त त्यसैले कालुराम त समातेर बुझ्नुपर्ने पहिलो चाहिँ तपाईँको साक्षी भनेको कालुराम हो उसलाई बुझ्नुपर्ने त्यो त सिद्धान्त हो अपराधको सिद्धान्तले त्यही भन्छ अपराध शास्त्रको सिद्धान्तले त्यही व्यक्ति त्यो त्यो अपराधी त्यसलाई हत्यारा त्यसले मारे भनेर होइन कि वारदातमा त्यो उपस्थित पहिलो उपस्थिति भएको हुनाले कोही व्यक्तिले हत्या गरेको देखेर जो खबर गर्ने गयो उसलाई पनि त पहिले गिरफ्तार गरिन्छ नि त्यही गिरफ्तार गरेर त्यसलाई अपराधी भनेर होइन अभियुक्त मात्रै हो कालुराम अहिले कालुराम राजवंशी कुनै हत्यारा भनेर गिरफ्तार भएको होइन अभियुक्त भनेर गिरफ्तार भयो ऊ छानबिनको क्रममा छ दाग देखिने सम्भावना छ कि छैन ऊ माथि सम्भावना त अब उसले उसको कुनै कसैले उसलाई युज गरेका छ भने बाहेक अन्यथा होइन भने एउटा ड्राइभरले अर्को ड्राइभरलाई मारिहाल्नुपर्ने कारण त केही पनि हुँदैन त्यस्तो गम्भीर षड्यन्त्र छ यहाँ यो हत्या त जुन त्यो खसाल्ने काम चाहिँ जुन हत्या प्रयास छ नि त्यो चाहिँ भयानक गम्भीर मैले भने नि त्यो अमर लामा सम्झेँ मैले भनेर यसमा चाहिँ गम्भीर प्रकारको अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेल छ ल ठिक छ अब अब अलिकति अलिकति फरक प्रसङ्गमा छौँ लामो समयदेखि पत्रकारिता गर्दै आउनुभयो होइन यो घटनालाई पत्रकार भएर उठान गर्नुपर्को भए कसरी उठान गर्नुहुन्छ यहाँले होइन पत्रकार भएर भन्नाले हाम्रो लागि त अब मुख्य सोर्स भनेको अनुसन्धान चितवनको अहिलेको त्यो हत्यालाई हेरिरहेको अनुसन्धान अधिकृतले के कुरा बाहिर ल्याउँछ
पत्रकारले घटनाको मुचुल्का अनुसार नै आफ्नो कुरा राख्ने हो। घटनाको पहिले मुचुल्का कसरी भएको छ त्यसपछि गएर अनुसन्धान अधिकृतले के जानकारी आधिकारिक मान्छे त को भयो भन्दाखेरि अहिले चितवनमा जो त्यो विषयको अनुसन्धान गर्ने पुलिस अफिसर छ नि सबभन्दा पहिले उसले आफ्नो रिपोर्ट दियो भने त्यसैको आधारमा पत्रकारले त्यो विषयलाई लेख्ने हो। तपाईँले कसरी उठाउनुहुन्थ्यो भनेको के मैले उठाउँदाखेरि मैले चाहिँ नि त्यो एउटा त चाहिँ नि तपाईँको अब अहिले जुन त्यो पार्टी छ नि जुन त्यो स्वतन्त्र पार्टी स्वतन्त्र पार्टीको स्वतन्त्र पार्टीमाथि एउटा गम्भीर आरोप छ। गम्भीर आरोप के छ भने उसले चाहिँ नि धेरै प्रकारका भ्रष्टाचार गरेका छ जस्तो रवि लामिछानेमाथि नै उहाँमाथि के आरोप छ भन्दाखेरि उहाँ गृहमन्त्री हुँदाखेरि उहाँले एउटा फ्रान्सको कम्पनीलाई केही सर्टेन चाहिँ नि सहुलियत दिएर गैर कानुनी तरिकाले सहुलियत दिएर होइन त्यो जुन ऐनलाई मिचेर उहाँले त्यो ठेक्का स्वीकृत गर्नुभयो र त्यति मात्रै नभएर त्यसमा उहाँले ठुलो रकम आर्थिक रूपमा फाइदा लिनुभयो भन्ने एउटा त्यो त्यसो हो भने ती ड्राइभरमाथि सूचना चुहाएको आरोपमा षड्यन्त्र भएको हुनसक्छ त्यो सम्भावना पनि छ त्यो सूचना चुहिने सम्भावना किनभने त्यो पैसा बुझ्नु त ड्राइभर पनि जान्छन् नि कहीँ अब तर आजभोलि त पैसा यहाँ बुझाउनुपर्छ भन्ने छैन होइन अब अहिले के पनि देखिएको छ भने रवि लामिछानेमाथि 5-6 मुद्दा थियो अमेरिकी ब्याङ्कमा ब्याङ्कले अदालतमा हालेको त्यसमा 6 मुद्दा उनी सुल्टाउन सफल भए 6 ब्याङ्क आखिर त्यहाँ त्यो फ्रेन्च कम्पनीले त्यहाँ पैसा तिरिदिएको हुनसक्छ यस्तो कुरा बाहिर त कसैलाई थाहा छैन होइन र त्यसमा चाहिँ नि तपाईँको चाहिँ यो कुरा चाहिँ ड्राइभरलाई थाहा हुनसक्छ त्यस हुनाले उसको त्यसरी पनि उसको हत्या भएको हत्या प्रयास भएको हुन्छ नजोडिएको विषय कताबाट जोडिँदो रहेछ भन्ने कुरा चाहिँ देखाइदिनु तपाईँले हस् यहाँलाई धेरै धेरै धन्यवाद ल जय गोरख